हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, बेल आइकन प्रेस गरिदिनु होला, लाइक गरिदिनु होला अनि शेयर गरिदिनु होला। धन्यवाद। नमस्कार, यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। तपाईहरुलाई आज गोरखापत्रबाट प्रकाशित गरिएको सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आज मिति 2077 साल पुष महिनाको 1 गते बुधबार। प्रश्न नम्बर 1 बाट सुरुवात गर्न चाहन्छु। राष्ट्रिय कविता महोत्सव 2077 मा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? नुवाकोटकी भैरवी भूगोल हुनुहुन्छ। उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भएको हो। यस्तै द्वितीय स्थानमा लमजुङका प्रज्वल अधिकारीको कविता संकल्पले हात पारेको छ भने सोलुखुम्बुका गणेश प्रसाद खतिवडा आमाको आदेश दोलहाकी देवकी अभिलाषीको आमा एक विश्वविद्यालय र तेह्रथुमकी रजिना आफगाईको समृद्धि र नेपालको सपना कविता तृतीय भएका थिए। त्यसैगरी प्रश्न नम्बर 2 मा सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम गरिएको छ? 8848.86 मिटर कायम गरिएको छ। फिटमा पनि कुनै बेला सोध्न सक्छ। 29,031.7 फिट रहेको छ। विक्रम सम्वत 2077 मङ्सिर 23 मा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरेको। कहिलेकाहीँ सार्वजनिक कहिले गरियो भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ फिटमा पनि सोध्न सक्छ। तपाईहरुले सबै कुरा याद गर्नु होला। मिति 2077 साल मङ्सिर 23 मा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको हो भने सगरमाथाको उचाइ नाप्न दुई देशले सहकार्य गरेका थिए। विगत 65 वर्षदेखि यसको उचाइ 8848 मिटर वा 2928.87 फिट स्वीकार गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा आइपुगेको छौं हामी। प्रश्न नम्बर 3 मा राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल खुशी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध र सुखका कति सूचकहरू तयार गरेको छ? समृद्धका लागि 32 र सुखका लागि 23 वटा सूचकहरू तयार गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देशहरू पर्दछन्? 24 वटा देशहरू पर्दछन्। प्रश्न नम्बर 5 मै छौं हामी। नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री पहिलो विद्युतीय मोटरसाइकल हो। त्यसैगरी प्रश्न नम्बर 6 मा छौं हामी। 6 मा स्थानीय तहको निर्वाचन 2075 मा निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तहका प्रमुख को हुन्? उदय कुमार यादव 24 वर्षका हुन्। यी शहीद नगरपालिका सिराहाका मेयर हुन्। त्यसैगरी प्रश्न नम्बर 7 मा छौं हामी। नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुमको पहिलो नेपालकै सहकारी गाउँको रूपमा घोषित गरिएको छ। सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2075 साउन 1 गते गरिएको थियो। हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? मुलाका बिरुवा उमारेका छन्। यो भन्दा अगाडि कपासका बिरुवा पनि चन्द्रमामा उमारिएको थियो। नासाका अन्तरिक्ष यात्री तथा फ्लाइट इन्जिनियर केट रोबिन्सले पहिलो पटक चाहिँ इन्टरनेसनल स्पेस स्टेसनमा उमारिएको मुलाको सफल फसल काटेका केटले मुलाका 20 बिरुवा प्याक गरिएका र 2021 मा पृथ्वीमा ल्याउन कोल्ड स्टोरमा राखेका जनाइएको छ। नासाको यो प्रयोगको नाम प्लान्ड हेबिटेट 02 राखिएको छ भने यसअघि अन्तरिक्षमा गहुँ पनि उमारिएको थियो। फरक प्रकारका खाद्यान्न तरकारी उमारेर अन्तरिक्षमा चाहिँ
कस्ता खालका बिरुवाहरू मार्न सकिन्छ जुन लामो समयसम्म रहने अन्तरिक्ष यात्रीहरूका लागि उपयोगी बन्न सक्छ भन्ने कुरामा परीक्षण भइरहेको बताइएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेपछि मालदिभ्स रहेको छ। नेपालले सन् 2016 अक्टोबर 24 दिन यो सम्झौता अनुमोदन गरेको हो भनेपछि। त्यसै गरी प्रश्न नम्बर 11 मा इन्चियोन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धित छ। प्रश्न नम्बर 12 मा नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको छ? अर्थ मन्त्रालय। त्यसै गरी सुगोली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुरमा पर्दछ। तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ जिल्लामा प्रचलित छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिऔं पक्ष राष्ट्र रहेको छ? 177औं राष्ट्र। नेपालले विक्रम सम्वत 2073 साल कार्तिक 19 मा अनुमोदन गरेको जैविक हतियार निषेध सम्बन्धी महासन्धि। त्यसै गरी प्रश्न नम्बर 16 मा पाउलो रुसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल सम्बन्धी खेलाडी हुन्। उनले सन् 1982 मा इटालीलाई फुटबल उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। कुनै वर्ष गोल्डेन बुट, गोल्डेन बल तथा फिफा वर्ष खेलाडी हुने रुसी अहिलेसम्मकै एक्ला खेलाडी हुन्। रुसीले 64 वर्षको उमेरमा सन् 2020 डिसेम्बरमा निधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 मा छौँ हामी। प्रश्न नम्बर 17 मा पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 को उपाधि जित्ने उपाधि को हुन्? मनिता हरिसाल बुढाथोकी वाफल काठमाडौँ। त्यस्तै गरी मिस टिन टुरिज्म 2020 मा अस्मिता कालाखेतीलाई प्रदान गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 18 मा आइपुगेका छौँ हामी। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित गाउँ कुन हो? राँचोली गाउँ कालीकोट हो। विक्रम सम्वत 2075 जेठ 17 गतेमा घोषित गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 19 मा सर्वप्रथम नगरगाथा घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। अर्को प्रश्न, नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2074 पुस 15 गते। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? नवलपुर नवलपरासी बर्दाघाट सुस्ता पूर्वतर्फ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा आइपुगेको छौँ हामी। प्रश्न नम्बर 22 मा नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 26 गते। प्रश्न नम्बर 23 मा विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको छ? कुस्मा पर्वतमा गरिएको छ। कुस्मा नगरपालिका 5 मा पर्ने चाक्लेको डिलबाट कालीगण्डकीको गहिरो खोज हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिप लाइन निर्माण गर्न लागि हो। हार्नेस जिप लाइन प्रणालीले निर्माण गर्ने सुपरम्यान शैलीको जिप लाइन सहित साहसिक पर्यटकीय संरचना 2077 मङ्सिर 26 मा शिलान्यास गरिएको थियो। सुपरम्यान शैलीमा निर्माण विश्वको सबैभन्दा लामो 2800 मिटर जिप लाइन दुबईमा रहेको छ। त्यसै गरी क्लासिक जिप लाइनका कुर्सीमा बसे जस्तै गरी डोरीमा बगिन्छ भन्ने सुपरम्यान जस्तै घोप्टो सुतेर गन्तव्यमा पुग्न सकिन्छ।
नेपालमा क्लासिक शैलीका जिप लाइनहरू योभन्दा लामो भए पनि सुपरम्यान शैलीका यो विश्वकै दोस्रो लामो भएको जनाइएको छ। निर्माण कम्पनीका अनुसार हावाको गति र खेलाडीको तौल जिप लाइनको गति भर पर्ने भए पनि जिप लाइनमा यात्रा सुरु गर्दा प्रति घण्टा 130 किलोमिटर गतिमा बगेर गन्तव्य नजिकै गर्दा बिस्तारै घट्दै जाने गर्दछ। प्रश्न नम्बर 14-24मा सन् 2020 डिसेम्बर 10मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो? रिकभर वेटर स्ट्यान्ड अफ योर फ्युचर राइट्स, ह्युमन राइट्स। रिकभर वेटर स्ट्यान्ड अफ आवर ह्युमन राइट्स। महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भन्ने नाराका साथ सन् 2020 डिसेम्बर 10मा 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको थियो। त्यसैगरी प्रश्न नम्बर 25मा नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो? सन् 2019 सेप्टेम्बर 30मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 26मा दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नारी को हुन्? जिया बोयो सन् 2018 मे 24का दिन उनले सफल आरोहण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 27मा विभाजित भएको करिब 2 वर्ष पुग्नै लाग्दा विवेकशील नेपाली दल र साझा पार्टी बीच पूर्ण एकीकरण कहिले भएको थियो? विक्रम सम्वत 2077 साल मङ्सिर 24 गते भएको थियो। त्यसैगरी प्रश्न नम्बर 28मा राष्ट्रिय योजना आयोगद्वारा 2077 मङ्सिर 28मा सार्वजनिक मानव अधिकार प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कमा कति रहेको छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो धेरैचोटि सोधिसकेको प्रश्न हो लोकसेवामा। त्यसैगरी अहिले पनि नसोध्ला भन्न सकिन्न। यो सेकेन्ड पेपर थर्ड पेपरहरूमा पनि लेख्न, बिचमा चाहिँ थ्योरीमा पनि लेख्न सकिन्छ। नेपालको मानव विकास सूचाङ्कको मूल्य 0. पहिले 5.7 थियो भने अहिले 5.87 पुगेको छ। गत वर्ष 0.579 थियो। प्रतिवेदन अनुसार लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक असमानता सूचाङ्क र मानव विकास सूचाङ्कमा नेपाल दक्षिण एसियाका केही देशभन्दा अगाडि रहेको छ। आय मापदण्ड अनुसार नेपाल पछाडि रहेको भए पनि मानव सम्पत्ति र आर्थिक जोखिम मापदण्ड भने पुरा भएको छ। त्यसैगरी यससँगै सन् 2020मा नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकको सूचीमा प्रवेश गर्ने आधार तय भएको छ। विगत 5 वर्षदेखि नेपाल मध्यम मानव विकासको सूचीमा रहेको छ। 0.550 अङ्कभन्दा माथि 0.690 सम्म एचडिआई हुनुलाई मध्यम स्तर मानिएको छ। सन् 1998 देखि नेपालले मानव विकास प्रतिवेदन प्रकाशित गर्न थालेको हो। त्यसैगरी प्रश्न नम्बर 29मा आइपुगेका छौँ हामी। प्रश्न नम्बर 29मा समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टिफेन हकिङ। प्रश्न नम्बर 30मा अन्तर्राष्ट्रिय उडानका क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुहरूले पाउने बिमा लगायत सुविधा समान हुने गरी मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 20, सन् 2018 डिसेम्बर 15। नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण सो सन्धि मङ्सिर 29 गतेदेखि 2075 मङ्सिर 29 गतेदेखि नेपाली वायु सेवा कम्पनी र यात्रुमा पनि लागू भएको थियो। गत भदौ 7 गते नेपालको संसदबाट अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था गरिएको महासन्धि पारित भएको र सो महासन्धि नेपालले आइकाओमा बुझाएको 60 दिन भएपछि लागू गरिएको थियो। यस अघि
नेपालले वार्सा महासन्धि र हेग प्रोटोकल अनुसार हवाई बिमा दाबी गर्नुपर्दा प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउने गरेकोमा मोन्ट्रियल महासन्धि लागू भए पश्चात सो बिमा बापत 1,60,000 अर्थात् करिब पाउने 2 करोड रुपियाँ पाउने भएको छ। सन् 1979 मे 28 मा अन्तर्राष्ट्रिय यात्रुहरूको सुरक्षा बापत क्यानाडाको मोन्ट्रियलमा पारित नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई मोन्ट्रियल महासन्धिको रूपमा चिन्ने गरिन्छ। सो महासन्धि सन् 2030 देखि कार्यान्वयनमा आएको थियो। यो सोध्न सक्छ मोन्ट्रियल महासन्धि केसँग सम्बन्धित छ, कहिले र कहाँ मोन्ट्रियल महासन्धि भएको थियो भनेर चाहिँ सोध्न सक्छ र चाहिँ कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर पनि सोध्न सक्छ। तपाईले भन्नु पर्यो सन् 1979 मे 28 मा अन्तर्राष्ट्रिय हवाई यात्रु सुरक्षा सम्बन्धमा क्यानाडाको मोन्ट्रियलमा पारित गरिएको र सन् 2003 बाट कार्यान्वयनमा आएको। संसारभरिका अन्तर्राष्ट्रिय उडानका वायु सेवा र हवाई यात्रुहरूका लागि एउटै नियम र शर्त लागू गराउनु यस महासन्धिको मुख्य उद्देश्य रहेको छ। ल आजलाई यति नै, बाँकी अरू भिडियोहरूमा पनि म उपस्थित हुनेछु। हस्त, नमस्कार।